यसले असुरक्षा पनि बढाएको छ। त्यसपछि आएर यसले राष्ट्रको वृद्धि हुनपर्ने कुरालाई पनि रोकेको छ। अवैध तरिकाले कसले कसरी राखिरहेको छ यो यहाँ हिसाब किताब छैन। अब हामीले चाहिँ यसलाई चाहिँ काटेर लाने र अब जो तरिकाले सुरक्षा बढाएको छ, कुरूपता बढाएको छ, राजस्व यसले गर्दा हिनामिना भएको छ र यसलाई व्यवस्थित गर्न सक्यो भने धेरै ठुलो परिमाणमा चाहिँ राजस्व वृद्धि पनि हुन्छ। कुन कुन ठाउँमा काट्ने हो आजैबाट चाहिँ सुरुवात हुन्छ र जुन बेलासम्म एउटा चाहिँ वैधानिकताको धाराभित्र चाहिँ आउँदैनन् त्यो बेलासम्म यो तार काटेर चाहिँ यसलाई सक्ने र अर्को व्यवस्थापन गर्नका लागि चाहिँ वातावरण बनाउने सबै तारलाई अन्डरग्राउन्ड गर्ने त्यसको लागि नेपाल दूरसञ्चार प्राधिकरणले विशेष कार्यक्रम राखेका छ, बजेट राखेका छ। तर प्राधिकरणले आफै गर्ने होइन, कुनै सेवा प्रदायक मार्फत गर्ने। हामी के गर्दैछौँ भने अहिले विद्युत प्राधिकरणसँग मिलेर उसले जुन अन्डरग्राउन्ड गर्न खोजिया छ त्यसैमा दुई तिनवटा डक्ट भन्छौँ हामी पाइप यो इन्टरनेटका तारहरूको लागि राखिदिने र त्यसैबाट दिने माथि आकाश चाहिँ खुला राख्ने त्यो नीतिअनुसार अगाडि बढेको छ। टेलिकमको चाहिँ पोल छ, टेलिकमको आफ्नो लाइन छ, जुन चाहिँ दुईवटा दुई थरी पोलहरू छन् चाहिँ टेलिकम र विद्युतका टेलिहरू छन्। त्यसको चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरदेखि लिएर चाहिँ यो केबल अपरेटरहरूसँग प्रयोग गर्नुभएको छ, उहाँले सम्झौता गरेर कानुनको माध्यम चाहिँ उहाँहरूलाई चाहिँ पैसा तिरेर चाहिँ प्रयोग गर्नुपर्ने हो, यसै प्रयोग गरेको भन्ने नि कतिपय अवस्था देखियो। र अनि प्रयोग जुन तारहरू टाँकियो अनि त्यसपछि त्यो तारको चाहिँ एउटा लाइफ हुन्छ, त्यो लाइफ सकिएको तारहरू नहटाउने अनि चाहिँ जथाभावी चाहिँ पछाडि फेरि रुख चाहिँ तारहरू लाग्ने त्यो झुन्डिने त्यसलाई अव्यवस्थित हुँदै भनेपछि सहर चाहिँ सहर वास्तवमा चाहिँ माकुराको जालो जस्तो चाहिँ माकुराको जालो जस्तो भइसकेको छ। र कहिले भनेको अहिले रातारात चाहिँ हामीले तार अन्डरग्राउन्ड गर्न चाहिँ सकिने अवस्था छैन, यो नयाँ बन्ने सडकहरूमा अथवा फराकिलो ठाउँहरूमा हो। अब अहिले चाहिँ अहिले भइराखेको चाहिँ जुन कुरूप छ त्यो कुरूपतालाई हटाएर तारलाई एउटा चाहिँ बन्डलिङ गरेर अलि व्यवस्थित गरेर आइडेन्टिफाइड गरेर चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने हो र अलिक केही चाहिँ यसले चाहिँ सुन्दरता चाहिँ केही